काम को ज्याला में समानता व्यवहार में सम्मान अनि मतदान को अधिकार पाउनु पर्ने माग सहित सुरू भएको आंदोलन को सम्झना स्वरूप अन्तर्राष्ट्रिय महिला दिवस मनाउन थालिएको 112 वर्ष पुगिसकेको छ। तर नेपालमा महिलाहरू आधारभूत अधिकार प्राप्तिकै संघर्षमै छन्। कतिसम्म भने काम गर्ने ठाउँमा रगत पसिना बगाउने महिला ज्यालामा त ठगिएकै छन्, न्यूनतम मानवोचित व्यवहार र सम्मानमा पनि सम्मान पनि पाउँदैनन्। घर बस्यो घरमै विभेद, बाहिर निस्क्यो उही असमान दृष्टिकोण। हरेक व्यवस्था परिवर्तनमा अग्रभागमा खटिएका महिलाहरू सामाजिक संरचनामा पाइले पछि ठगिरहेका छन्। यी फुलमाया पढे काठमाडौँ सहर नबिउँदै बसन्तपुर नयाँ सडक क्षेत्र आइपुग्छिन्। सहरमा लावालस्कर गाडी गुड्न थालेपछि मात्रै यिनको ढाडले आराम पाउँछ। यसरी सडकमा कुचो लगाउन थालेको 28 वर्ष बित्यो। सडक सफाईको 28 वर्ष यात्रामा उनले बिदा पाएकी छैनन्। बिरामी भएर ओछ्यान नपर्दासम्म आराम के हो थाहा हुन्न। सहर अन्तर्राष्ट्रिय नारी दिवसको छुट्टी मनाइरहँदा यिनी सडकमै थिइन् कुच्चोसँगै। वर्षै पछि आउने यस्ता दिवस अधिकार वा मुक्तिका लम्बेतान कुराले पोडे जस्ता कयौँ महिलालाई कहिल्यै छुँदैन। हातमुख जोड्ने समस्याले नै पिरो लिइरहन्छ। नारी दिवस थाहै त्यही त हामीले बिदा भन्ने हुँदैन कसरी थाहा यही हल्ला सुन्छ नारी दिवस र आज घर छोराछोरीले भन्छ मम्मी आज नारी दिवस नि हामी त स्कुल जानु पर्दैन नि बिदा हो त्यसरी मात्रै थाहा हुने हो अब अफिसबाट बिदा कहिले हुँदैन अनि कसरी थाहा हुन्छ। रामेछापकी कल्पना तामाङलाई चुल्हो चौकाको चौघेरा तोडेर बाहिर आउन निकै सङ्घर्ष गर्नु पर्यो। काठमाडौँ आएर टेम्पो चलाउन थालेपछि हातमुख जोड्न त सहज भएको छ, तर एउटा भोगाई समान छ। महिलालाई हेर्ने दृष्टिकोण जहाँ गए पनि उही केही छैन। हामीलाई सरकारले केही पनि गरेको पनि छैन। जस्तै दिवस भनेर छोडिदिएको छ, अब काम गरेर खानु परेछ, हातमुख जोड्नै परेछ, दिनभरि कमाएर खानुपर्छ नि त। हामी त अब आज हजार बार्सी लान्छु, भरे रमाउँछु, फेरि भोलिपल्ट आउँछु कमाउँछु। कल्पनाकै सडक सङ्घर्षकी साक्षी हुन् काभ्रे पलाञ्चोकी तीर्थ माया लामा। उनले पनि टेम्पोको स्टियरिङमा हात राखेको झन्डै एक दशक भयो। घरको सघार नागेर बाहिरी संसारमा सङ्घर्ष गर्न आइपुगेकी यिनलाई पनि महिला दिवसले खासै छुँदैन। अनि एक ठाउँमा केही पनि पऱ्यो भने जमलमा चढ्नु ला पेसेन्जरले यो त हामीले चढेका भन्ने जस्तो अब व्यवहार गरियो हामीलाई होइन। अलि धेरै छ महिलाहरूमा कठिनाई त भइहाल्छ नि। यी त सहरी मजदुरका कुरा भए, दूरदराजका मजदुरको समस्या त वर्णन गरेरै साध्य छैन। रुकुम पश्चिम मुसिकोटकी पम्पा दमाई रात दिन गिटी कुट्दा पनि जीवन निर्वाह गर्न सक्दिनन्। श्रीमान सञ्जेल रुखो पिठो पुर्याएकी पम्पा 18 वर्ष यता निकै अभावमा छिन्। सहरमा नारी अधिकारका गोष्ठी चलिरहँदा यिनले गिटीसँग आफ्नो सास अड्याउने आधार खोज्दै छिन्। कोहीले केही भन्यो, कोहीले केही भन्यो, कोहीले आफ्नो श्रीमानसित दुवाल दिए, कोहीले मेरा लोग्नेलाई के यस्तो मानि उस्तो मानि भन्यो, घर सबले त्यस्तै गरे गरेर पनि के गर्ने जिन्दगी छोराछोरीका लागि पालियो बस्यो बिताइयो अहिलेसम्म अनि अझ त्यही दुःखले छोड्या छैन गिट्टी माटाले। साँघुरो घर घाम पनि पस्न डराउँछ जस्तो, यही झोपडी हो माया देवी सरदारको। सप्तरी विष्णुपुरकी मायादेवी हतारमा छिन्। 5 बजे उठ्दा पनि घरका काम भ्याउन मुस्किल छ। 8 बजे नै भट्टा पुगेर साँझ 6 बजेसम्म काममा जोतिँदा पनि हातमुख जोड्नै मुस्किल हुन्छ। अझ उति नै काम गर्दा पुरुषले 600 रुपैयाँ कमाउँदा यिनको हातमा आधा मात्रै पर्छ। यी तनहुकी पार्वती थापा, यिनलाई आफ्नो उमेर कति भन्ने पनि थाहा छैन। छोराछोरी नै 2 विष पुग्न आँटिसके। चाउरिएका छाला कक्रक्क परेका हात गोडा लिएर प्रत्येक दिन बालुवा निकाल्न सेती किनार पुग्छिन्। दिनभरि श्रम गर्दा पनि हातमुख जोड्न मुस्किल हुन्छ। पेट दुख्छ, सबै कुरो हुन्छ, ज्यान दुख्छ। अब अहिले पानीबाट बिहान निकालेर गयो, भरे सुटेर उठ्दा ज्यान दुखेर उठ्नै सक्दैन। बल्ल बल्ल एकटिप पठायो 2 दिनमा, कहिले 3 दिनमा पठाउँछ।
112 महिला दिवस मनाइरहँदा श्रममा बाँचेका यी र यस्ता थुप्रै महिला बहसबाट बाहिरै छन्। यिनले भोगिरहेका कष्टका अनेक आयाम छन्। घर र परिवारमा भोग्ने ताडना एउटा छ, घर बाहिर निस्कँदा गर्नुपर्ने सङ्घर्ष अर्कै, काम पाउनै गाह्रो, काम पाए पनि न्यायपूर्ण ज्याला पाउन झन गाह्रो, कार्यक्षेत्रमा गरिने विभेद र दुर्व्यवहार अनि सधैँ हेपिएर बस्नुपर्ने, यो अवस्थाबाट मुक्ति पाएको दिन यी कर्मशील नारीका हकमा महिला दिवसको सार्थकता रहनेछ। तनहुँबाट अस्मिता खनाल, रुकुम पश्चिमबाट हिरा परियार, सप्तरीबाट जितेन्द्र कुमार झा, क्यामेरामा साधुराम लामिछाने र सञ्जय घिमिरेका साथ अक्षर काका, ग्यालेक्सी फोके। समान अधिकारको प्रतिबद्धतासहित हामी लोकतन्त्रमा प्रवेश भएको पनि 72 वर्ष भइसकेको छ, तर राज्यका हरेक संयन्त्र र सार्वजनिक फाँटमा नारीको अर्थपूर्ण सहभागिताको प्रश्न अझै किनारा लागिसकेको छैन। संसदमा महिला उपस्थिति बढे पनि प्रभावशाली पदमा पुरुषकै हालीमुहाली छ। आरक्षणका बावजुद प्रशासनमा 16% मात्र महिला छन्। सत्ता, शक्ति अनि सामाजिक संरचनामा नेपाली महिला कहाँ छन्? यो प्रस्तुति ग्यालेक्सी संवाददाता सृजना घिमिरेबाट। महिलाको अवस्था झल्काउने तस्विर हो मानव विकास सूचकाङ्क। जीवन अपेक्षा, शिक्षा र आय सूचकाङ्क यसका मापनका आधार हुन्। यसको अधिकतम मान 1 हो भने न्यूनतम चाहिँ 0। पछिल्लो अध्ययन अनुसार महिलाको मानव विकास सूचकाङ्क 0.549 छ, जबकि पुरुषको 0.619 छ। शिक्षामा पहुँच विस्तार भएपछि साक्षरता दर बढेको छ, तर यो वृद्धि दर पुरुषको तुलनामा अझै सुस्त छ। 2068 जनगणना अनुसार पुरुष साक्षरता दर 75.1 रहँदा महिलाको चाहिँ 57.4 मात्रै छ। पछिल्ला दशकमा मातृमृत्यु दरमा कमी आएको भनिए पनि अझै पनि 1,00,000 शिशु जन्मदा 239 आमाको ज्यान जाने गरेको छ। राज्य संरचना र व्यवस्थामा नारीहरू कहाँ छन् त हेरौँ एक झलक। राजनीतिक सङ्घर्षको उपलब्धि महिलाको भागमा पनि नपरेको होइन, तर पुरुषसँग अझै तुलना योग्य भइसकेको छैन। त्यसैले श्रम शक्ति अर्थात् आयमूलक क्रियाकलापमा जम्मा 26% महिला संलग्न छन्, जुन पुरुषको तुलनामा करिब आधा हो। राज्य संरचनामा कम्तीमा 1/3 महिलाको सुनिश्चितता संविधानमा गरिए पनि व्यवहारमा पूर्णत कार्यान्वयन भएको छैन। भएका ठाउँमा पनि औपचारिकताका लागि मात्र गरिएको छ। संविधानले नै 33% सहभागिता सुनिश्चित गरेकाले सङ्घीय र प्रादेशिक संसदमा त्यो सङ्ख्या जेन तेन पुर्याइएको छ। प्रतिनिधि सभामा 32.7% महिला छन् भने राष्ट्रिय सभामा केही बढी अर्थात् 36% छन्। प्रदेश सभाहरूमा 34% भन्दा केही बढी छन्। सङ्घीय मन्त्री परिषदमा महिला उपस्थिति 1/3 पनि पुगेको छैन। करिब 26% मन्त्री सङ्घमा छन्। अहिलेसम्म महिला प्रधानमन्त्री देशले देख्न सकेको छैन। प्रदेश मन्त्री परिषदमध्ये सुदूरपश्चिममा राम्रो उपस्थिति छ, जहाँ 45% महिला मन्त्री छन्। कर्णाली सरकारमा महिला मन्त्री नै छैनन्। लुम्बिनीमा 29 र गण्डकीमा 8% महिला मन्त्री छन्। बागमतीमा 22% देखिँदा मधेस र प्रदेश 1 झन कम अर्थात् 14% मात्रै छ। स्थानीय तहमा भने संविधानले नै सुरक्षण गरेकाले 40%सम्म सहभागिता विस्तार भएको छ। यति हुँदाहुँदै पनि स्थानीय सरकारको नेतृत्वमा भने महिला सहभागिता सन्तोषजनक छैन। 6 महानगरमध्ये भरतपुर महानगरमा मात्र महिला नेतृत्व छ। 11 उपमहानगरमा कहीँ पनि महिला प्रमुख छैनन्। 276 नगरपालिकामध्ये 6 नेतृत्व चाहिँ महिलाले गरेका छन्। गाउँपालिकाको चित्र यस्तै निराशाजनक छ। 460 गाउँपालिकामा 11 मात्र अध्यक्ष छन्। अब न्याय क्षेत्रमा महिला हेरौँ। न्याय क्षेत्रमा महिलाको उपस्थिति कस्तो छ? न्याय दिने ठाउँमा नारी अनुहार नगण्य छन् भन्दा फरक पर्दैन। सर्वोच्च अदालतका 20 न्यायाधीशमध्ये 3 मात्रै महिला छन्। उच्च अदालतमा 3 पुरुष मुख्य न्यायाधीश हुँदा महिला 1 मात्रै देखिन्छन्। जिल्ला अदालतमा 235 पुरुष न्यायाधीश हुँदा महिला 11 मात्रै छन्। निजामती सेवामा महिलाको उपस्थिति कस्तो छ त?
निजामतीतर्फ पनि महिलाको उपस्थिति बढ्न सकेको छैन। राजपत्रमा प्रकाशित हुने नाममध्ये करिब 16% महिला देखिन्छन् भने श्रेणीविहीनमा करिब 10% छन्। जबकि झन्डै 1.5 दशकदेखि प्रशासनमा महिला सहभागिता बढाउन आरक्षणको व्यवस्था गरिएको छ, जसले समग्र प्रशासन तन्त्रमा नारी उपस्थितिलाई अझै बलियो बनाउन सकेको देखिँदैन। यो सबै हेरेपछि अब एकैछिन सुरक्षा निकायमा महिला उपस्थिति कस्तो छ त्यो पनि हेरिहालौँ। सुरक्षा निकायतर्फ त झन् टिठलाग्दो अवस्था छ। नेपाली सेना, प्रहरी र सशस्त्र गरी 3 वटा सुरक्षा सङ्गठनमा करिब 2.5 लाखले जागिर पाएका छन्। तर महिलाको भागमा पुग नपुग 7% मात्र पर्छ। विक्रम सम्मत 2020 को दशकदेखि नेपाली चलचित्र पर्दामा अभिनय यात्रा थाल्दा भुवन चन्द एक्लै नायिका थिइन्। त्यसबेलाको सङ्घर्षले आजको फराकिलो परिचय र नेपाली चलचित्रको इतिहास बनाएकी चन्दलाई ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले पितृसत्तात्मक समाजसँग जुद्दै पहिलो नेपाली नायिकाको परिचय बनाउन कस्ता समस्या झेल्नु पर्यो भनेर सोधेका छन्। सङ्घर्ष भने कस्तो भने, हुन त सङ्घर्ष नभइकन कुनै राम्रो काम पनि गर्न सकिँदैन, त्यो चाहिँ सङ्घर्षमय जीवन पनि हुनुपर्छ। त त्यो बेला चाहिँ कस्तो भने, समाजले नै हामीलाई सङ्घर्षमय जीवन बनाइदियो। समाजले कलाकारहरूलाई धेरै नै हेजेस्टले हेरेको हुनाले हामीले समाजलाई धेरै नै पाइलाहरू हेर कुन ठाउँ गर्नुपर्छ भनेर पाइला गर्दा गर्दै सङ्घर्ष गर्दा गर्दै आज यो उमेरसम्म नै हामीले यो कला क्षेत्रमा मैले यो लागिरहेछु। पहिले त यो कलामा आउनलाई आमा बुवा नै हुनु पऱ्यो, त्यसपछि अब विवाह भएपछि श्रीमान हुनु पऱ्यो। श्रीमानले चाहिँ धेरै नै सपोर्ट नदिकन यो कला क्षेत्रमा हामीले आइमाईलाई चाहिँ आउनु गाह्रो हुन्छ। मैले धेरै ठाउँमा जाँदाखेरि चाहिँ शिक्षाको धेरै कमी छ। शिक्षा भयो भने मान्छेलाई जे पनि गर्छ, त्यो शिक्षा धेरै कमी छ। राज्यले शिक्षा दिनु पऱ्यो, नारीले त्यो शिक्षालाई राम्रो हिसाबले ग्रहण गर्नु पऱ्यो। त्यही भएको हुँदा सबभन्दा राम्रो शिक्षा दिनु सरकारले, देशले आफ्नो जनताहरूलाई शिक्षा दिनु धेरै जस्तो धेरै राम्रो जस्तो लाग्छ मलाई। जस्तो मेरो पनि अब मेरो कुरा गरौँ, मैले पनि विवाह गरेँ, मेरो श्रीमान पनि काम गर्नुहुन्थ्यो, म पनि काम गर्थेँ। तर हाम्रो कस्तो भने, हामी दुईजनाले कमाउँथ्यौँ, तर कस्तो भने हाम्रो अन्डरस्ट्यान्डिङ थियो पैसाको। हामी धेरै जसो मान्छेको के हुन्छ भने घरमा झगडा हुने नै पैसाको विषयमा हो है, तर हामीहरू दुईजनामा त्यस्तो थिएन। उसले कमाएको पैसा एक ठाउँमा राख्थ्यौँ, मैले पैसा एक ठाउँमा राख्थ्यौँ, हाम्रो अन्डरस्ट्यान्डिङ थियो। उसलाई के चाहियो भने त्यहाँबाट झिक्ने, त्यो हाम्रो अन्डरस्ट्यान्डिङ दुईजनाको। त्यो अन्डरस्ट्यान्डिङ भएको हुनाले एकले अर्कालाई अन्डरस्ट्यान्डिङ गर्यो भने जीवन सुखमय हुन्छ।